इसका प्रतिपादक भिक्टर ब्रूम, प्रतिपादक भिक्टर ब्रूम। यदि मानिसले गरेको कामबाट प्रतिफल वा लाभ प्राप्त गर्ने सुनिश्चित छ भने, प्राप्त गर्ने विश्वास राख्दछ भने, विश्वास राख्दछ भने, राख्छ भने त्यस्तो मानित उत्प्रेरित हुन्छ भन्छ। आफूले गरेको कामको प्रतिफल वा लाभ पाउने कुरामा मान्छे विश्वस्त हुन्छ भने बल्ल मोटिभेटेड हुन्छ भन्छ है यसले, भिक्टर ब्रूमले। तसर्थ काममा स्पष्टता हुनुपर्छ। के काम गर्ने हो, कति समयमा गर्ने हो, कहिले प्राप्ति दिने हो, स्पष्ट हुनुपर्ने। कामबाट प्राप्त लाभ सुनिश्चित हुनुपर्ने, यति आउँछ नै हुनुपर्छ, व्याख्या गर्दैन हुनुपर्ने। लाभले कामदारलाई कामप्रति आकर्षित बढाउँछ, आकर्षित गर्छ। यसको मुख्य कुरा चाहिँ प्रतिफल पाउने सुनिश्चित भयो भने मान्छे कामप्रति उत्प्रेरित हुन्छ भन्छ है। त्यसको लागि प्रतिफल पाउने काम के? जस्तो प्रतिफल पाउने काममा कस्तो हुन्छ भने सबै काम प्रतिफल आउने खालका नहुन सक्छन्। जस्तो कुनै पनि एउटा कार्यालयमा हेर्नुहोस् त, कुनै एउटा अफिस छ, अफिसमा जस्तो प्राविधिक अफिस हो भने त त्यसको काम स्पष्ट हुन्छ। यति भवनको टेन्डर गर्ने, यति बाटोको टेन्डर गर्ने, यति यो वर्षमा सक्ने, यति किन्ने भन्नु होला। प्राविधिक शाखाको हो भने त यसको त स्पष्ट हुन्छ काममा। अब यही प्रशासन शाखाको लागि कसरी तुलना गर्ने त? दर्ता चलानी, चिठी कतिवटा पठाउने, यो काममा स्पष्टता हुँदैन। यसमा दर्ता चलानी, फाइलिङ कति गर्ने, यसमा पनि काममा स्पष्टता हुँदैन। टिप्पणी कतिवटा उठाउने, यसमा पनि काममा स्पष्टता हुँदैन। यो प्रशासनिक काम स्पष्ट हुँदैन कहिले पनि, तर प्राविधिक काम चाहिँ स्पष्ट हुन्छ। त्यही भएर प्रशासनिक काममा मानिसलाई उत्प्रेरित गर्न तैँले यति काम गरिस्, तैँले यति लाभ पाउँछस् भनेर सुनिश्चित गराउन सक्ने वातावरण हुँदैन त्यहाँ। त्यही भएर त प्रशासनिक काममा के गरिदिन्छ भने तैँले 9-5 ड्युटी गरिस् भने तँलाई 50% एक्स्ट्रा भत्ता भनिदिन्छ क्या। तोक्नै सकिँदैन यसलाई। तर प्राविधिक काम हो, डक्टरको काम हो, इन्जिनियरको काम हो, टेक्निकल फिल्डको काम हो भने त्यसलाई आज यतिवटा बिरामी चेक गर्ने, त्यति, आज यतिवटा बिरामीको अपरेसन गर्ने, आज यो भवनको डिजाइन गरेर भ्याउने, यति दिनभित्र बाटो बनाएर भ्याउने, यो समयभित्र टेन्डर निकाल्ने, यो समयभित्र मूल्याङ्कन गर्ने, त्यसमा काममा स्पष्टता हुन्छ। त्यसबाट आउने लाभ पनि सजिलै बाँड्न सकिन्छ प्राविधिक काममा। तर प्रशासनिक काममा बडो जटिल हुन्छ। लाभले कामदारलाई कामप्रति आकर्षित गर्छ भनेको अब हामीले भिक्टर ब्रूमको मुख्य अर्थ के रहेछ त? काम सुनिश्चित हुनु पर्यो। काम सुनिश्चित भइसकेपछि त्यसबाट आउने प्रतिफल वा लाभ पनि सुनिश्चित भइसक्यो, यति आउँछ भन्ने
मानिसले लाग्यो भने कामप्रति प्रेरित हुन्छ भनेर। यति दुईटा बुदामा जाने, धेरै बुदामा जाने नै होइन। अब इक्विटी थ्योरी, इक्विटी थ्योरीका प्रतिपादक हुन् जे आदम्स। प्रतिपादक जे आदम्स, प्रतिपादक। अगाडिकोबाट दुईटा मात्रै है। प्रतिफलको सुनिश्चित हुनु पर्यो, त्यो काम गरेपछि त्यसले पाउने के हो, त्यसमा मान्छे विश्वस्त भयो भने काम गर्छ, त्यति। तर कामको स्पष्टता हुनु पर्यो, पाइने कुराको पनि सुनिश्चितता हुनु पर्यो। यति दुईटा बुदाबाट अन्त नजाने। एक्सपेन्टेसन थ्योरी लेख्यौँ नि, त्यसै थ्योरी र अर्को कुन लेख्यौँ र तीनटा XY थ्योरी लेख्न त लाटा। त्यही त भने XY। अनि सुरुको मास्लोको आवश्यकताको सिद्धान्त, हायरार्की। एक नम्बर त्यो, 2 नम्बर हर्ट्जबर्ग, 3 नम्बर XY, 4 नम्बर एक्सपेक्टेन्सी। अब 5 नम्बर बल्ल हामी इक्विटी थ्योरी भन्छौँ। प्रत्येक कर्मचारीको सुविधा र फाइदाको सम्बन्धमा यसमा हुन्छ है। प्रत्येक कर्मचारीले सङ्गठनबाट प्राप्त गर्ने सेवा सुविधा आफ्नो सहकारी, आफ्नो समान तहको कर्मचारीसँग तुलना गर्छ। त्यो बराबर भयो भने उत्प्रेरित हुन्छ के। त्यस्तो सुविधा बराबर भयो भने कर्मचारी उत्प्रेरित हुन्छ कि। बराबर भएमा कर्मचारी उत्प्रेरित हुन्छ भन्छ। कर्मचारी उत्प्रेरित यहाँनिर के भन्छ भनेले समान तहको कर्मचारीलाई दिने सेवा सुविधा फरक भयो भने एउटा कर्मचारी अर्को कर्मचारी द्वन्द्व सिर्जना हुन्छ, फाटो आउँछ, झगडा हुन्छ। त्यो भएर त झगडाको बिच हुन्छ, समान तहमा हुन्छ। ड्राइभर झगडा गरेर आउँछ। आज फलानु तेल भर्न गयो, मेरो पालो आएन भन्छ हो, ड्राइभर हुन्छ। अर्को कारले सहयोगी बिच झगडा हुन्छ, कास। पाँचौँ त सब ओभरसियर बिचै झगडा हुन्छ। इन्जिनियर बिच नै द्वन्द्व हुन्छ। कुनै पनि सङ्गठनमा कहिले पनि तपाईँको ड्राइभर र ओभरसियर्स बिच द्वन्द्व हुँदैन, कास र इन्जिनियर बिच द्वन्द्व हुँदैन। जहिले पनि द्वन्द्व हुने समान तहमा हो। किनकि समान तहमा किन द्वन्द्व हुन्छ भने एउटाले लिइरहेको सुविधा अर्कोको भन्दा आफूलाई कम महसुस भयो भने मलाई कार्यालयले हेपो, मलाई हाकिमले हेपो भनेर महसुस गर्छ। त्यो जहिले पनि द्वन्द्व, कन्फ्लिक्ट समान तहमा हुन्छ। त्यो समान तहमा गरिने व्यवहार पनि समान भयो भने कर्मचारीमा द्वन्द्व नभएर उत्प्रेरणा बढ्छ, काम गर्न उत्साहित हुन्छ भन्छ कि। यसको मेनै त्यही हो, सबैलाई बराबर गर, समान तहको कर्मचारीलाई दिनुपर्ने तलब भत्ता सुविधा फरक नगर भन्छ। अब त्यसको लागि यसले के भन्छ भने पुरस्कृत कसैलाई नगर भन्छ क्या। यसको मुख्य थेम थियो फेरि आएको है। असमान सेवा सुविधा र पुरस्कारले असन्तुष्टि जन्माउँछ अरे कि। असन्तुष्टि बढ्छ भन्छ हो। यही हो यसबाट हामीलाई बढी सुन्ने।
कुन चाहिँ सिद्धान्तले पुरस्कारले असन्तुष्टि बढाउँछ भन्छ भने इक्विटी थ्योरीले। यदि पुरस्कार हेर्नु त अहिले निजामती कर्मचारीमा करिब 90,000 कर्मचारी छन्। निजामती कर्मचारीले पाउने पुरस्कारहरू उत्कृष्ट, अति उत्कृष्ट निजामती पुरस्कारहरू 3 थरीका पर्नुहुन्छ। बढीमा 40-41 जनालाई वर्षमा दिइन्छ। 40-41 जनाले पुरस्कार पाउँदा बाँकी 90,000ले त नपाउने भयो। अनि ती हुन्छन् त अरू कर्मचारीमा असन्तुष्टि बढ्छ। हामीले पनि त काम गरेका थियौँ, हामीलाई किन पुरस्कार दिएन, फलानालाई मात्रै दियो, काम गरेर के अर्थ छ र? अर्थै छैन, मूल्याङ्कन राम्रो हुँदैन, आफ्नो मान्छेलाई मात्रै दिन्छ। त्यो खालको व्यवस्थापकलाई आरोप लाग्ने गर्छ। त्यही भएर पुरस्कारलाई चाहिँ नदेऊ भन्छ है। ल अब अर्को छ 3 निड्स थ्योरी भन्ने छ। यसलाई पुरस्कारमा लानु असन्तुष्टि सिर्जना गर्छ। समान सुविधा देऊ, असमान कसैलाई नगर भन्छ। बराबर इक्विटी आफैमा बराबर हुन्छ। कसैलाई पनि फरक विभेद नगर। एउटै तहलाई फेरि ड्राइभरको भन्दा इन्जिनियरको तलब बढी भयो भने त्यहाँ द्वन्द्व हुने होइन, पदअनुसारको तलब खाने हो। त्यहाँ झगडा हुँदैन, विवाद हुँदैन, कर्मचारी असन्तुष्टि हुँदैन। एउटै तहलाई सेवा सुविधा फरक दियो भने असन्तुष्टि बन्ने। अर्को छ 3 निड्स थ्योरी। यसबाट दुईटा कुरा है। समान तहका कर्मचारीलाई समान सुविधा देऊ, असमान सुविधा र पुरस्कारले असन्तुष्टि बढ्छ। त्यति दुईटा कुरा सम्झिने। त्यो भएपछि यसबाट सोध्ने वस्तुगत क्वेसनमा झुकिँदैन। इक्विटीका प्रतिपादक हुन् JST आदम्स भनेपछि। अब तेस्रोमा जानुहोस्। अब 6औं थ्योरी छ 3 निड्स थ्योरी। यसका प्रतिपादक हुन् MC क्यालेन। प्रतिपादक MC क्यालेन। CLEND हो क्या अरे। MC क्यालेन प्रतिपादक। तीनवटा कुराले कर्मचारी मानिस उत्तरित हुन्छ भन्छ है 3 निड्समा। एउटा नीड टु एचिभमेन्ट, प्राप्तिको सुनिश्चितता छ भने कर्मचारी उत्प्रेरित हुन्छ। नीड फर भन्छ। निश्चित छ। एउटा फोन उठाए एकछिन। हेलो हजुर भन्नुहोस्। मोबाइल एप्स थाहा भयो नि त त्यो त थाहा भयो। हजुर नै थाहा भएन। थाहा भएन। कहाँबाट आयो यस्तो? थाहा भएन। 144 पनि 2-3 त्यति थाहा छ मलाई। ल थाहा भएन यार। त्यो त अब त्यो न योजनाले राख्छ न आर्थिक सर्वेक्षणले राख्छ। त्यस्ता कुरा त राख्दैन। कुन चाहिँ किताबमा राखेर होला नि सुरुमा। अब सधैँ त हुँदैन त। ल जिकेमा अब सबै कहाँ थाहा हुन्छ। कुन चाहिँले किताब एडिट गर्यो कि निम्लेले किताब एडिट गर्न लगाएको छ। डाटा इन्टरनेट ग्राहक जनक भनेर त पो मलाई थाहा हुन्छ 144 पनि 2-3 भनेर। कुन चाहिँले किताबमा इन्टरनेट एप्लिकेसन कहिलेबाट सुरु गर्यो गाउँपालिका नगरपालिका त्यस्तो थाहै आवश्यकै छैन कि। नीड फर पावर
नीड फर एफिलिएसन सम्बन्ध तीनवटा कुरा सुनिश्चित भयो भने कर्मचारी उत्प्रेरित हुन्छ भन्छ। प्राप्तिले मात्रै हुँदैन, त्यसलाई शक्ति पनि चाहिन्छ, सम्बन्ध पनि चाहिन्छ है। तीनवटा, यसमा धेरै व्याख्या जानु पर्दैन। ल आदि अब नेपालमा एउटा हेर्नु होला, खासै ऊ छैन। अब हाम्रोमा हेर्दा निजामती सेवामा मौद्रिक र गैर मौद्रिक उत्प्रेरणाका तत्त्वहरू के हुन् त? मौद्रिक उत्प्रेरणाका तत्त्व के छन्? पैसामा के पाइन्छ हाम्रो अनुसार? गैर मौद्रिक मोनिटरी नन मोनिटरी है उत्प्रेरणाका तत्त्वहरू के छन् त हाम्रोमा? यो पाठलाई मौद्रिक, अब निजामती सेवामा तलब, भत्ता, ग्रेड वृद्धि हरेक वर्ष 1 दिन बराबरको तलब हरेक वर्ष नयाँ वर्षमा थपिँदै जान्छ, त्यसलाई ग्रेड वृद्धि। त्यो पनि निश्चित तहसम्म हुन्छ, 10, 8, 6 त्यसरी हुन्छ, धेरै त हुँदैन। बीमा सञ्चय कोष कट्टी और सञ्चय कोषको ठाउँमा सामाजिक सुरक्षा आइदेला। सामाजिक सुरक्षा पनि मौद्रिक नै हो। सामाजिक सुरक्षा, विधा बापतको रकम, पेन्सन, उपदान, सन्तति निवृत्ति भरण, निजामती सेवामा रहेको कर्मचारीको मृत्यु भयो भने त्यसलाई दिने सेवा सुविधा, शिशु स्याहार भत्ता, पैसा जति है त्यसलाई राखिदिने शिशु स्याहार भत्ता। पैसाको केस आयो भने मौद्रिक भनिदिनु होला। अब पैसामा धेरै थरी हुन सक्छन्। गैर मौद्रिक विभिन्न प्रकारका विधा छन्, त्यहाँ प्रकारका विधा। सेवा प्रवेश तालिम, सेवामा प्रवेश गर्नुभन्दा अगाडि तपाईलाई तालिम दिन्छ। सेवाकालीन तालिम, तपाईँ सेवा गरिरहेको बेलामा तपाईलाई तालिम दिन्छ। सेवामा प्रवेश गर्नुभन्दा अगाडि, सेवा गरिरहेको बेलामा दिने तालिम सेवाकालीन तालिम। त्यो त बढुवालाई पनि असर गर्छ। सरुवा बढुवा अध्ययन भ्रमण, अध्ययनको लागि पठाउँछ, दैनिक भ्रमणको लागि पठाउँछ आदि गैर मौद्रिक। अब यसमा आफूले थप्न सकिहाल्नुहुन्छ यसरी मौद्रिक र गैर मौद्रिक। अब निजामती सेवामा उत्प्रेरणाको अवस्था के छ त? मोटिभेसनको अवस्था के छ? प्रिभियस स्लाइड हुँदैन।
ल अनि हाम्रोमा नेपालमा उत्प्रेरणाको अवस्था के छ त? नेपालमा उत्प्रेरणाको लास्ट स्लाइडको लास्ट पोइन्ट के भन्नुहोस् है सर वर्तमान अवस्था। अध्ययन भ्रमण तालिम त माथि आइसक्यो। हस् अब निजामती सेवामा उत्पीडनको वर्तमान अवस्था के छ त? वर्तमान अवस्थाले जहिलेसुकै सबल पक्ष र दुर्बल पक्ष दुइटै हेर्छ। सबल पक्ष के छन्, दुर्बल पक्ष के छन्, खराब पक्ष र राम्रा पक्ष। जहिले पनि वर्तमान अवस्था भनेपछि सबल पक्ष मात्रै पनि हुँदैनन्, दुर्बल पक्ष मात्रै खराब पनि। ल हजुर, सबल पक्ष पनि हुँदैनन्, वर्तमान अवस्थाले सबल दुर्बल दुइटैलाई हेर्छ है। राम ए हस् हस्। निजामती सेवामा मौद्रिक उत्प्रेरणा र गैर मौद्रिक है सर, एकपटक खासै त छैन। ल राम्रो पक्ष के छन् त निजामती सेवामा? निजामती कर्मचारीको सेवाको सुरक्षा छ, सेवाको सुरक्षा ग्यारेन्टी छ। किन जागिरमा प्रवेश गरेपछि भ्रष्टाचार नगरेसम्म, डिबी नगरेसम्म, नैतिक पत्तो हुने गरी फौजदारी अभियोग नगरेसम्म कसैले हटाउन सक्दैन। यसमा तपाईँले एउटा पोइन्ट यहाँ पनि थप्न सक्नुहुन्छ है, सेवाको सुरक्षा। यो पनि हाम्रो पैसा होइन, तर गैर मौद्रिक नै हो सेवाको सुरक्षा पनि है। सेवाको सुरक्षा कुनमा पर्छ भनिदिन सक्छ है। कर्मचारी सेवाको सुरक्षा छ, तलब, भत्ता, बिदा, उपचार, खर्च आदिको व्यवस्था छ। मौद्रिक गैर मौद्रिक राम्रा पक्ष दुइटै निकाल्ने यहाँ। अध्ययन भ्रमण तालिम आदिको व्यवस्था छ। अध्ययन भ्रमण तालिम, सरुवा बढुवा समय समयमा हुन्छ, सरुवा बढुवाको व्यवस्था छ। उत्प्रेरणा, त्यसले गर्दा पनि हामी निजामती सेवाप्रति आकर्षण छौँ। सेवामा प्रवेश गरेपछि उमेर हद लाग्दैन, हो त नि। अहिले 5औं त निकालिहालौँ, बिस्तारै डिग्री सिद्धाएर जति वर्षमा पनि जाँच दिन पाइहालिन्छ। बिस्तारै देउला नि त, आफ्नो केही कुरा हो, त्यसरी जान सकिन्छ हामी। आदि सबल पक्ष छन्। अनि विभिन्न ऐन कानुनहरू, संवैधानिक व्यवस्था छ हाम्रो निजामती सेवा सम्बन्धमा। संविधानमा नै व्यवस्था छ। सरकारी सेवाको गठन भन्दै व्यवस्था छ। अनि छनौट प्रक्रिया निष्पक्ष छ। छनौट प्रक्रिया निष्पक्ष छ। लोकसेवा मार्फत छनौट प्रक्रिया निष्पक्ष हुन्छ, कसैलाई विभेद गरिँदैन। त्यसले गर्दा पनि निजामती कर्मचारीमा उत्प्रेरणाको अवस्था ठिकै छ भन्नुपर्छ है। अब दुर्बल पक्ष, हाम्रो निजामती सेवामा सबैभन्दा खराब पक्ष भनेको कर्मचारीमा विभेद छ। अनि कर्मचारीले काम गर्दैनन्। कर्मचारी विभेद छ। राजपत्र अनङ्कित भनेर विभेद गरिन्छ। जात छुट्याइन्छ। आखिर कामको लागि भएको, सबै काम गर्ने नै हो, सरकारको तलब भत्ता खाएकै हुन्, विभेद गर्न आवश्यक छैन। अनि हाम्रो निजामती सेवामा राजनीतिक हस्तक्षेप छ। कुनै पनि काम आफ्नो चाहना अनुसार गर्न सकिँदैन, राजनीतिक हस्तक्षेप छ। वृत्ति विकास त छ,
वृत्ति विकास प्रभावकारी छैन, क्यारियर डेभलपमेन्ट प्रभावकारी छैन, वृत्ति विकास प्रभावकारी छैन। अर्को निजामती सेवामा परिवर्तनलाई, चेन्ज म्यानेजमेन्टलाई, परिवर्तन व्यवस्थापनलाई कार्यान्वयनमा ल्याइँदैन। राजा हुँदा जस्तो थियो अवस्था, लोकतन्त्र हुँदा पनि त्यही छ, अहिले जेनजी आउँदा पनि त्यही छ। त्यही भएर परिवर्तन व्यवस्थापनलाई त्यति हामीले स्वीकार्दैनौँ। निजामती सेवामा भ्रष्टाचार अत्यधिक छ, भ्रष्टाचार बढी छ। सहभागिता खोजिँदैन, सहभागिता यसो गरौँ न, सहभागिता निर्णयमा सहभागिता छैन भनौँ। फेरि फोन गरेर हजुर आलु खेती त काभ्रे होला हौ बढीमा त, त्यो त थाहा छैन। त्यो एक गाउँ उसमा कृषि गणनामै हेर्नुपर्छ सर, त्यसरी त मलाई कन्फर्म त कहाँ होला र। कृषि गणना त्यो त त्यसमा एन्सर तिनीहरूले के गरेर राखिदिएछन्। म चाहिँ काभ्रे जस्तो लाग्छ, ठ्याक्कै फेरि त्यहाँ चितवनबाट अर्को डुबिन्छ नि त फेरि। त्यसलाई हेर्न भन्नु न, अब हेर्छन् जिके त के हेर्नु। अब हो त्योलाई एन्सर दिने हो। निर्णय प्रक्रियामा सहभागिता छैन। अनि लाइभ फिडब्याकमा जाने, जिकेका एन्सर नगरिकन गएछ भने मार्दैनन् विद्यार्थीले। अनि लाइभ फिडब्याकमा बसेर अनि मलाई फोन हानेर सर सबै मैले जाने पनि भनिदिन्छु त नि। लाइभ फिडब्याकमा गइरहेछन् क्या त्यहाँ हाम्रो शिक्षाको सर, शिक्षाका पनि जिकेका त 15वटा क्वेसन सोध्छ। अब पिसा फेराइदिन्छ जिकेले त। चाहिँ भाइले निर्णय प्रक्रियामा सहभागिता छैन, डिसिजन मेकिङमा सबैको सहभागिता गराइदैन भनेको। निष्पक्ष छनौट प्रक्रिया निष्पक्ष छ भनेको। जस्तो हाम्रो लोकसभाले लिने छनौट प्रक्रिया त निष्पक्ष छ नि त, कसैलाई विभेद गर्दैन नि त, त्यो भनेको। त्यो पनि सवाल पक्ष। हामी निजामती सेवामा आकर्षण भएको त्यसले पनि हो। पावर लाग्छ, सोर्स लाग्छ भनेमा पढिँदैन थियो होला, पावर छैन भनेर, त्यो पनि हो। अनि लाइनमा जाने, अनि क्वेसन एन्सर पहिला हेरेर नजाने। अब यिनलाई अर्को पनि दुःख दिन्छ। अहिले ट्युका पर्दाको क्वेसन आज 18 बनाइदिएछु मैले, अहिले फेरि पिछा फेराउँछ। के राखेको छ एन्सर थाहा छैन। अनि यसो ट्युका पर्दाको त्यो अनुसारको बनाइदिनु पर्यो क्वेसन। बिहान बनाइदिनु त सर भने आफैले भने, सर बनाइदिएको अझ जान्दैन, अलि बुढा बेहाल हुन्छ। निर्णय प्रक्रियाको सहभागिता छैन। कार्य सम्पादन मूल्याङ्कन पारदर्शी छैन भनेको। कार्य सम्पादन मूल्याङ्कन हामी छुचो हुन चाहँदैनौँ कि सबैलाई कार्य सम्पादन मूल्याङ्कनको अङ्क बराबर दिन्छौँ कि 100 दिन्छौँ। राम्रो काम गर्नेलाई बढी, खराब काम गर्नेलाई कम दिनु पर्थ्यो, त्यो छैन। त्यसले गर्दा पनि कर्मचारी उत्प्रेरित छैनन्। काम गरे के भयो, नगरे के भयो, उही त हो। आदि खराब पक्ष त जति पनि भेटिन्छ। अब अर्को भन्नुहुन्छ हाम्रो बेसिक निड्स नै पुरा हुँदैन। निजामती कर्मचारीको समस्या हाम्रो बेसिक निड्स पुरा हुने सुविधा छैन, पुरा हुँदैन। बेसिक निड्स पुरा हुने नै सुविधा छैन, तलब भत्ता पर्याप्त छैन, खानै पुग्दैन सरासर भन्नुहुन्छ भने। यी चाहिँ हाम्रा नेपालमा वर्तमान अवस्थामा खराब पक्ष उत्प्रेरणा, यो कुराले गर्दा हामी उत्प्रेरित भइरहेको छैनौँ। हजुर ल भन्नु त। भ्रष्टाचारको एउटा मेन कारण चाहिँ स्यालेरी पनि हुन सक्छन् सर। अहिले जस्तो स्यालेरी कम छ भने जुनलाई त बेसिक हो, बेसिक भ्रष्टाचार गर्छ। राज्यले सर स्यालेरी किन बढाउँदैन? यदि स्यालेरी बढायो भने भ्रष्टाचारमा अलिक कम त हुन्छ नि। त्यसै पनि मान्छेले भ्रष्टाचार गरेर पैसा कमाइ नै हाल्छ।
यस्तो छ, अब भ्रष्टाचार गर्न पाउने मान्छे कर्मचारी कति पर्सेन्ट होला हेर्नुहोस् है। एउटा कार्यालयमा तपाईँले हेर्नुभयो भने लु जुनसुकै कार्यालयमा हेर्नुहोस्, त्यहाँ भ्रष्टाचार भन्नाले आर्थिकमा हात हाल्न सक्ने मान्छे भनेको सामान्य कार्यालयमा हेर्नुभयो भने एउटा हाकिम होला, अर्को लेखा होला, अर्को स्टोर होला हो। एउटा कार्यालयमा 3-4जना कर्मचारीको भन्दा बढी डाडु पढ्ने त हुँदो रहेछ। अब त्यसमा प्राविधिक जोड्नुभयो भने प्राविधिक कार्यालयसँग अर्को प्राविधिक होला। एउटा कार्यालयमा 5-7जना बाहेकले आर्थिक कारोबारका गतिविधि गर्न पाउँदैनन्, अरूसँग त्यो पुग्दैन। त्यो भ्रष्टाचार गर्ने हाम्रोमा बढी भयो भने 10% को हातमा छ, 10% को हातमा छ भनेको खराब तरिकाले पैसा कमाउने। तर हामी गनाइरहेका छौँ, हामी नाङ्गिरहेका छौँ 100%। सबै निजामती कर्मचारी सरकारी कर्मचारी भ्रष्ट हुन्छ भन्ने अहिले भाष्य सिर्जना भइसकेको छ। सेतो कपडा, सेतो सर्ट, निलो पाइन्ट र सरकारी गाडीमा चढेर हिँड्नु पनि गाह्रो भइरहेछ भनेको 10%ले गर्दा तपाईँ हामी 100% यसमा मुछिएका छौँ। यो एउटा मेन कारण बेसिक निड्स पुरा नभएर हो। बेसिक निड्स पुरा घाँस कपास भएको भए पर्याप्त हुन्थ्यो। जस्तो हामीलाई घाँस कपास त हामीले सक्छौँ, यो तलबले चाहिँदैन। हामीलाई दुईवटा कुरा चाहिन्छ कि एउटा तपाईँको बच्चाबच्चीलाई शिक्षा सुनिश्चितता होस्, अनि तपाईँको बुढेसकालमा स्वास्थ्यको सुनिश्चितता होस्। शिक्षा स्वास्थ्य भयो भने तपाईँ हामीलाई दिएको 40-45 हजारले नै पर्याप्त पुग्छ हामीलाई, किन हाम्रो सबभन्दा म्याक्सिमम बढी खर्च हुने शिक्षामा भइरहेको छ। अर्को स्वास्थ्य, भोलि बिरामी परिएला कि राज्य त्यस्तो हालत छ, भोलि बिरामी पऱ्यो भने उपचार कसरी गर्ने भने हामीले त्यसलाई बचत गर्न खोज्छौँ कि त्यही भएर नै हो हाम्रोमा बढी भ्रष्टाचार बढ्ने। तर बेसिक निड्स पुरा हुँदैमा सबैले भ्रष्टाचार गर्दैनन् भनेको होइन, त्यसलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। कसैको त त्यो बानी नै हुन्छ, बानी नै कस्तो बसिरहेको हुन्छ भने त्यो पर्याप्त धनी हेर्नुहोस् न तपाईँको समाजमा समुदायमा पनि पर्याप्त धनी छ, 2-4 घर हुने ठाउँमा घर होला, छोराछोरीले राम्रै ठाउँमा पढाएको छ, सबै सम्पन्न छ, र पनि त्यो भ्रष्टाचार हुने ठाउँमा अकुत कमाउने ठाउँमा त जान खोजिरहन्छ भनेको के त्यो नेचर हो मान्छेको। त्यो हेबिट त कहिले छुट्दैन सबैको, केही मान्छेमा हुन्छ त्यस्तोलाई चाहिँ कानुन दायरामा ल्याएर कारवाही गर्न सके चाहिँ भ्रष्टाचार कम हुन्थ्यो, कर्मचारी उत्प्रेरित हुन्थे, त्यो चाहिँ भएको छैन। अब राज्यले पनि के गरोस्, राज्य पनि त हालत त्यही छ। अब राज्यको बजेट 19 खर्बको छ, 19 खर्बको बजेट सार्वजनिक गर्छ, यसमा 12 खर्ब त चालु खर्चमा हुन्छ, चालुमा हुन्छ। 12 खर्ब तलब भत्ता लगायतको शीर्षकमा खर्च हुन्छ भने अब बाँकी रह्यो 5-6 खर्ब। 3 खर्ब जान्छ केमा, हामी वैदेशिक ऋण लिएका हुन्छौँ, आन्तरिक ऋण लिएका हुन्छौँ, वित्तीय व्यवस्था भन्दै जान्छ। अर्को 3 खर्ब बाँकी रह्यो बल्ल पुँजीगतमा जान्छ। ल हेर्नुहोस् त, 12 खर्ब पनि सबै हाम्रो आम्दानी कहाँ हो त नि, राजस्वबाट उठ्ने लगभग 12 खर्ब भनिएको छ, सधैँ भने जति राजस्वबाट कहिले पनि उठ्दैन। अनि वैदेशिक अनुदान भनिएको छ 59 करोड अरब भनिएको छ, लगभग 13 अर्ब खर्ब जति मात्रै हाम्रो आम्दानी हुन्छ त वर्षको। बाँकी त हामी ऋणमै चल्ने हो त, यी पुँजीगत बजेट भने पनि ऋण हो, अर्काको ब्याज तिर्न पनि ऋण हो। त्यसले गर्दा राज्यसँग हामीसँग पैसा पनि पर्याप्त नभएकै हो, पैसा पर्याप्त नभएको। अब स्रोत चाहिँ खोल्नुपर्छ, फेरि राज्यसँग छैन भनेर सुख त पाउँदैन। फेरि नेतृत्व, बच्चा जन्मिसकेपछि पाल्दिनँ भनेर सुख पाउँदैन कि बाबुआमाले, त्यही हो राज्य भने त्यो। लिडरसिप के हो त, सामूहिक उद्देश्य प्राप्तिको लागि, सामूहिक उद्देश्य प्राप्तिका लागि आफ्ना अनुयायीहरूलाई परिस्थिति अनुसार आफ्ना अनुयायी भनेको आफूले भनेको मान्ने, आफूभन्दा तलकालाई भनेको है, आफ्ना अनुयायी त्यही लेख्छ होइन, अनुयायी भन्छ क्या, अनुयायीहरूलाई प्रभाव पार्न सक्ने क्षमता, प्रभाव पार्न सक्ने क्षमता वा गुण नै लिडरसिप हो, नेतृत्व।
सामूहिक उद्देश्य प्राप्तिको लागि परिस्थिति अनुसार आफ्ना अनुयायीहरूलाई प्रभाव पार्न सक्ने क्षमता वा गुण नै नेतृत्व भनेको। परिस्थिति अनुसार भनेको के हो भन्नुहुन्छ भने जस्तो तपाईँभन्दा अन्डरमा धेरै छन्, अरूलाई पनि तपाईँले परिचालन गर्नुपर्ने छ भने तपाईँको अन्डरको कोही मान्छे बितेको छ, कोही बिरामी परेको छ भने पशुपतिमा गएर रोइदिन सक्ने पनि भयो क्या। त्यसले परिस्थिति अनुसार आफूलाई चेन्ज गर्न सक्यो। तपाईँले काम लागेको छ, काम लाउँदा परिस्थिति अनुसार कहिले हप्काएर पनि तपाईँलाई काम लाउन सक्छ, प्रभाव पार्न सक्छ। कहिले तपाईँलाई माया गरेर यो काम गर्नुभयो भने तपाईँलाई एक त बढुवा गरिदिन्छु अर्थात् यो सुविधा दिन्छु भनेर माया फकाएर पनि गर्न सक्छ। भनेको जसरी भए पनि हप्काएर दप्काएर पुरस्कृत गरेर अनुयायीलाई प्रभाव पार्ने काम नै नेतृत्व हो। ल अब नेतृत्वका गुणहरू के हुन् त? नेतृत्वमा हुनुपर्ने गुण जुनसुकै गुण। अब तपाईँ राम्रो नेतृत्वको गुणहरू के खोज्नुहुन्छ, त्यसका विशेषताहरू के भयो भने तपाईँ प्रभावित हुनुहुन्छ त? पर्याप्त सूचना वा जानकारी भएको, जानकारी हुनु पर्यो। जहिले पनि नेतृत्वसँग लिडरसँग पर्याप्त सूचना र जानकारी हुनुपर्छ। अब के हुँदैछ, अब भोलि के हुन्छ भनेर। मृदुभाषी भन्छ, मृदुभाषी मिठो बोल्ने। तपाईँ कुट्ने भनेर जानुभयो पनि मिठो बोलेर तपाईँलाई लट्ठ पारिदिने मृदुभाषी। कतिपय नेता गुरुहरूको हामी भाषण सुन्दै जाँदा एकदम लट्ठ पर्छौँ, त्यो भनेको मृदुभाषी हो। मिठो बोल्ने, मिठो बोल्ने। सबैलाई समान व्यवहार गर्ने, सबैलाई समान व्यवहार गर्ने। कसैलाई विभेद नगर्ने, समान व्यवहार गर्ने। अरू के हुन्छन् नेतृत्वका गुण? असल चरित्र भएको, चरित्र भएको। कन्फ्लिक्ट म्यानेजमेन्ट, द्वन्द्व व्यवस्थापन, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन। परिवर्तन, कन्फ्लिक्ट, टाइम चेन्ज, म्यानेजमेन्ट, व्यवस्थापन गर्न सक्ने क्षमता भएको। द्वन्द्व व्यवस्थापन, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन गर्न सक्ने क्षमता भएको। निडर, कसैसँग नडराउने, निडर, निडर प्रवृत्तिको, कसैसँग नडराउने। स्पष्ट वक्ता, स्पष्ट वक्ता, जे देख्यो त्यो बोल्न सक्ने क्षमता भएको स्पष्ट वक्ता। समन्वय गर्न सक्ने, समन्वय गर्न सक्ने, सबैसँग समन्वय गर्न सक्ने क्षमता भएको। अध्ययनशील, अध्ययनशील, निरन्तर पढिरहेको हुनु पर्यो, जानकारी हुनु पर्यो, अध्ययनशील। जवाबदेही, जवाबदेही, आफूले गरेको काममा जसले बोल्दा पनि जोसँग पनि उत्तर दिन सक्ने एकाउन्टेबिलिटी भएको। सुशासन, आफूले भ्रष्टाचार गर्ने अर्कालाई नगर भन्ने खालको भएन, सुशासनको नेचर भएको, गुड गभर्नेन्स नेचर भएको सुशासन प्रवृत्ति। आर्थिक समय सबै हुन्छ सुशासन भनेपछि असल मान्छेमा हुनुपर्ने गुण नै नेतृत्वमा हुनुपर्ने गुणहरू हुन्। त्यसले गर्दा यसमा हार्ड एन्ड फास्ट यही भन्ने छ। एकदम कानुनको ज्ञान भएको, प्राप्त सूचना जानकारी यही भइहाल्यो न। कानुनको ज्ञान भएको, सकिन्छ। कानुनको ज्ञान, कानुनको ज्ञान भएको, कानुनको ज्ञान भएको। जति पनि हजुरले सोसल साइन्स हो, राम्रा कुराहरू, नेतृत्वमा हुनुपर्ने गुणहरू आफैलाई हेर्नुहोस्। आफू नेता भयो भने ममा के हुन्छ, हुनुपर्छ भन्नुभयो भने त्यही। आफू अगाडि सर्ने चरित्र भएको पाइन्छ। जति पनि नेतामा हुनुपर्ने गुण के हुन् भन्यो भने जति पनि भेटिन्छ र हामीले जान्नु पनि पर्छ।
सर मृदभाषी भन्नुहुन्छ मृदुभाषी भनेको मिठो बोल्न सक्ने, सबैको अगाडि मिठो बोल्न सक्ने मृदुभाषी भन्छ, मिठो बोल्ने। जस्तो हजुर कहिलेकाहीँ वार्तामा बस्नुपर्ने भयो, द्वन्द्वरत पक्ष र तपाईँ कर्मचारी कार्यालयको पक्षबाट वार्तामा बस्नुपर्ने भयो भने झर्केर बोल्ने खालको मान्छेले नेतृत्वमा लिडर भएको छ भने त्यहाँ झगडा परिहाल्छ कि कुर्ची हानाहान तोडफोड हुन थालिहाल्छ। मिठो बोल्ने, ओहो हजुर यस्तो पनि भएछ, मलाई त थाहा थिएन नि यो कुरोमा, पक्नु यसको समाधान भइहाल्छ नि, छानबिन भइहाल्छ नि, हजुर किन आत्ति बक्सेको हजुर, अलिकति मिठो बोल्यो नि त्यसैले सुधार गर्छ है। यो फेरि नेतामा मात्रै हुन्छ है, तपाईँ हामी सबैमा त हुँदैन। सर यो अनुयायीको अर्थ भनिदिनु न। अनुयायी भनेको हजुरको तल, आफूभन्दा तलका भन्ने पनि भयो, आफूले भनेको मान्ने, आफूले भनेको मान्ने, आफूभन्दा तलका। यहाँ नेतृत्वबाट खासै सुन्ने अवस्था कैसे छैन। नेतृत्वको स्टाइलहरू अटोक्रेटिक, डेमोक्रेटिक, प्रजातान्त्रिक, लोकतान्त्रिक, निरङ्कुश भन्ने हुन्छन्। सामान्य स्टाइललाई हेर्नु होला, खासै यसमा त्यति धेरै छैन है। अब अर्को एउटा छ मानवीय मूल्य मान्यता, त्यहीबाट नभएको कोष यहाँ राखेको छ, मानवीय मूल्य मान्यता। के हो त मानवीय मूल्य मान्यता भनेको? ह्युमन भ्यालुज। मैले उसको गराउन तयार गर्न त्यो गरेको थिएँ, मैले दुःख गरेको छु। त मानवीय मूल्य मान्यतालाई त यसलाई टाइप हान्नुपर्ने छ। अब्जेक्टिभ छ लेख्ने भए त बरु सहिलो हुन्थ्यो नि त। लेख्ने भए त कति सहिलो हुन्थ्यो, कति सहिलो हुन्छ। नेतृत्वका सबल पक्ष भन्यो, दुर्बल पक्ष भन्यो, नेतृत्वका लिडरसिपका स्टाइल भन्यो, गुणहरू भन्यो, ठ्याक्कै यो सोच छ टास्क दिनुहोस् भन्नुहुन्थ्यो। त्यसमा नसुन्ने जस्तो छ हेर्नु, कोही छ नछुन्ने जस्तो छ। त्यो परिभाषाहरू बढी जान्छ क्या यसमा। मानिसलाई अरू प्राणी, मानिसलाई अरू जीवित प्राणी, निर्जीवको त कुरा नहो, जीवित प्राणी, मानिसलाई अरू जीवित प्राणी, जीवित प्राणी भन्दा फरक हुनको लागि उसमा भएका मानवीय गुण, क्षमता नै मानवीय मूल्य हो। मानवीय मूल्य हो। मान्छेमा भएको गुण क्षमता नै मानवीय मूल्य। फरक खालको गुण क्षमता, कस्ता खालको गुण? सबैलाई समान व्यवहार गर्ने, सबैलाई समान व्यवहार गर्ने गुण। सबैप्रति सम्मान गर्ने, सबैप्रति सम्मान गर्ने, मिलेर बाँच्ने, नीति अवलम्बन गर्ने, मिलेर बाँच्ने नीति अवलम्बन गर्ने, सबैको अस्तित्व स्वीकार गर्ने, सबैको अस्तित्व स्वीकार गर्ने, म नै ठुलो हुँ भन्ने होइन, अस्तित्व
स्वीकार गर्ने गुण नै मानवीय मूल्य हो। मानवीय मूल्य हो। मानवीय मूल्य मानवीय मूल्य कसले सिकाउँछ त? घर परिवारबाट सुरु हुन्छ मानवीय मूल्य। परिवार, साथीभाइ, परिवार, साथीभाइ, समाज, राष्ट्र, अवलम्बन गरेको, त्यो समाजले अवलम्बन गरेको स्वीकार गरेको धर्म संस्कृतिले नै सिकाउँछ। अब तपाईँ हामी कस्तो बन्ने भन्ने कुरा हाम्रो समाजले नै सिकाउने हो। साथीभाइ, सङ्गति, परिवार, समाज, राष्ट्र र हाम्रो राष्ट्र अर्थात् समाजले अवलम्बन गरेको धर्म संस्कृतिले नै हाम्रो मानवीय मूल्य कस्ता हुन्छन् भनेर सिकाउँछ। हेर्नु त, परिवारमा हामी सानोमा हाम्रो बुवा आमाले सबैसँग मिल्न सिकाउनुहुन्छ, कसैसँग झगडा गर्न सिकाउनुहुन्न, बाँडेर खा भनेर सिकाउनुहुन्छ। अध्ययनशील हो, साथीभाइसँग मिल, त साथीभाइसँग खेल्न जा भनेर सिकाउनुहुन्छ। त्यो भनेको मानवीय। त्यति बेला झगडा गर, पिटेर भए पनि खा, लडेर भए पनि खा, अर्कोलाई मार भनेर सिकाएको भए सम्भवतः यो हाम्रो मानवीय मूल्य हुन्न थियो। जस्तो हाम्रो पहिला रामा पितेकसको समयका हेर्नुहोस् त, पहिलाको मानिस एउटाले मारेर अर्कालाई खान्थे। त्यो भनेको मानवीय मूल्य नभएको उयो हाम्रो कुखुरा जस्तो के, यता कुखुरा काटिरहेछ, एउटा कुखुरा काटिरहेछ आफ्नो दाजुभाइ, उता अर्कोले त्यही मासु खाइरहेछ कुखुराले, त्यस्तो हुन्थ्यो। त्यही भएर सङ्गत, साथीभाइको सङ्गत पनि तपाईँको हाम्रो राम्रो छ भने हाम्रो मूल्य पनि राम्रो नै हुन्छ सबै कुरामा। समाज, तपाईँ हामी हुर्केको समाजले सबैलाई मिलेर बाँच्न सिकाउँछ, खुसी सिकाउँछ, हाँस्न सिकाउँछ, बाँच्न सिकाउँछ, बाँडेर खान सिकाउँछ, संयुक्त रूपमा केही काम गर्न सिकाउँछ भने समाज, राष्ट्र र हाम्रो धर्म संस्कृति। हेर्नु त, जुनसुकै धर्म संस्कृति अँगाल्नु न हजुरले, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे बौद्ध होस्, कुन चाहिँले कसलाई मारेर खा भन्छ र? भन्दैन नि त। त्यो भनेको यो कुराले मानवीय मूल्य मान्यतालाई नै जोड दिन्छन् यस्ता कुराले है। मानवीय मूल्य मान्यता अन्तर्गत आध्यात्मिक मूल्य, सामाजिक मूल्य, सांस्कृतिक मूल्य लगायतका पर्छन्। ठ्याक्कै यसमा सोध्ने खालको त छैन, एउटा पछि गएर उसमा राखिदिउँला, संविधानको एउटा पाटोलाई। यसमा सर कस्ता खालका मूल्य मान्यता, जस्तै पारिवारिक मूल्य मान्यता, अन्तर्राष्ट्रिय मूल्य? लान्छु, त्यो प्रकारमा लान्छु हजुरहरूलाई, लान्छु प्रकारमा। पहिला यसलाई हेरौँ अनि प्रकारमा लान्छु। त ठ्याक्कै यसमा जिकेमा सोध्ने खालको त हुँदैन है, यस्तो परिभाषा बुझेर जानु, सोधिहाले वस्तुगत भने। अहिलेसम्म लगभग 3-4 वर्ष त भयो स्टाफ नर्सहरूमा पनि राखेको, त्यस्तो सोधेर देख्दिनँ मैले। यो क्वेसन बनाउने गाह्रो छ। पहिलाको नैतिक शिक्षा, एकदमै पहिलाको नैतिक शिक्षा नै हो कि अहिलेको। अहिले हजुरको 6 कक्षा राख्न सुरु गरेछ नि त। अहिलेको सामाजिकमा 6 कक्षाको किताबमा हेर्नु त, 6 कक्षाबाट मानवीय मूल्य मान्यता सुरु गर्दैछ क्या। त्यहाँ कस्तो राम्रो, त्यहाँ त 2जनाको वार्ता सुनाउँछ, हजुरआमा र नातिनीको वार्ता छ क्या त्यहाँ। मैले 6को 7को अब यस्तो हुन्छ नि त, हजुरको तयारी गर्ने क्रममा, किताब लेख्ने क्रममा पनि के लेखेको रहेछ त, हाम्रो स्कुल कोर्सले खोल्नु पऱ्यो नि त। त्यो खोज्दै जाँदाखेरि अनि त्यहाँ 6 कक्षाबाट भेटाएको थिएँ कि मैले। के हो मान्छेमा हुने गुण हो नानी भन्छ आमाले, हजुरआमाले कति मजाले सम्झाएको छन्। वास्तवमा आवश्यक चाहिँ हो, तर यो त पछि गएर इन्टरभ्यूमा सुन्न आवश्यक हो कि, यता खासै यता त होइन। मानवीय मूल्य मान्यता अन्तर्गत आध्यात्मिक मूल्य मान्यता, आध्यात्मिक
मूल्य मान्यता अन्तर्गत के पर्छन् त आध्यात्मिकमा? भक्ति, दया, शान्ति, नम्रता, विश्वास। भक्ति, दया, शान्ति, नम्रता, विश्वास। जुनसुकै आध्यात्मले सिकाउने हामीलाई त्यही नै हो। आदि सामाजिक मूल्य मान्यता अन्तर्गत सामाजिक मूल्य, भाइचारा, मिलेर बस्ने, भाइचारा, सह अस्तित्व, सबैको अस्तित्व स्वीकार गर्ने, सह अस्तित्व, आनन्द, आनन्द, सेवा, धर्म, सेवा, धर्म, श्रम आदि सामाजिक मूल्यमा। अब सांस्कृतिक मूल्यमा, सांस्कृतिक मूल्यमा, सांस्कृतिक मूल्यमा कला, संस्कृति, कला संस्कृति यिनीहरूको संरक्षण भन्न खोजेको है। कला संस्कृति, न्याय, रीतिरिवाज, न्याय, रीतिरिवाज, प्रथा, प्रथा, परम्परा, भाइचारा, भाइचारा, सह अस्तित्व भनेको सबैको अस्तित्व स्वीकार गर्ने, आनन्द, सेवा, धर्म, श्रम, कला, संस्कृति, न्याय, रीतिरिवाज, प्रथा, परम्परा आदि। नैतिक, नैतिक मूल्यभित्र आदर, सत्कार, सबैलाई आदर गर्ने, सबैसँग सबैलाई सत्कार गर्ने, आदर सत्कार, पवित्रता, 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 दान, दान, दान भएपछि पुण्य भइहाल्यो नि, दान, अरू के रहन सकिन्छ, सत्य बोल्ने, सत्य बोल्ने, बुद्धका पञ्चशील, पञ्चशीलको पालना गर्ने, बुद्धका पञ्चशीलको पालना गर्ने, झुटो नबोल्ने भनेपछि सत्य बोल्ने आयो, झुटो नबोल्ने, चोरी नगर्ने, परस्त्री गमन नगर्ने लगायतका छन् नि बुद्धका पञ्चशील आदि। अब अन्तर्राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय मूल्यमा, अब अन्तर्राष्ट्रिय मूल्यमा विश्व शान्तिको मान्यता, विश्व शान्तिको मान्यता, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय शान्तिलाई जोड गर्ने, असंलग्न परराष्ट्र नीति एकदम छ, हुन्छ हुन्छ हुन्छ, असंलग्न हुन्छ, होइन यो त एउटै हुन्छ, असंलग्न सिद्धान्त, असंलग्न कानुनका सिद्धान्त, असंलग्न भनेको नन एलाइन मुभमेन्ट भन्ने छ नि 1961 मा स्थापना भएको एनएएम भन्छ। त्यो असंलग्न आन्दोलनले विभिन्न सिद्धान्तहरू प्रतिपादन गरेको छ, त्यो अनुसार विश्वहरू चल्नुपर्छ, त्यो भने विवाद द्वन्द्व हुँदैन भन्छ। भाइचारा भन्न सक्नुहुन्छ, विश्व बन्धुत्वता भन्न सक्नुहुन्छ, सबै यहाँनिर। राजनीतिक मूल्य,
राजनीतिक मूल्य मान्यतामा अर्काको अस्तित्व स्वीकार गर्ने अर्काको अस्तित्व स्वीकार गर्ने भनेपछि चुनावमा गएर हार्ने धाँधली भयो भन्ने होइन, त्यो चाहिँ अर्काको अस्तित्व स्वीकार गर्ने। राजनीतिक संस्कार हाम्रोमा नभएको फेरि यही हो नि, फेरि राजनीतिक संस्कारै छैन, कुनै पनि पार्टीमा राजनीतिक संस्कार छैन। आफ्नोलाई ठिक छ, लोकतान्त्रिक शासन व्यवस्था राजनीति भन्दा राष्ट्र वा देश ठुलो हो भन्ने भावना। निष्पक्ष निर्वाचन प्रणाली राजनीतिक मूल्य हुने। हजुर यो राजनीति भन्दा कहिले पनि आएन कि नेपालीमा। यो हुनको लागि यस्तो हुनुपर्छ है हजुर। यसो मैले जुन विश्वको अध्ययन गरिँदै गयो, पढ्दै गयो, यहाँनिर के देखेँ भने हो हजुरको जस्तो 1200 सन् 1200 1400 विश्वको हिस्ट्री पनि ओल्ड हिस्ट्री पनि पढाउँछु क्या मैले। 1200 1400तिरको घटना हेर्ने नि बेलायतमा पनि यस्तै छ, फ्रान्समा पनि त्यस्तै छ, अमेरिकामा पनि त्यस्तै छ, त्यसमा छ त्यस्तो छ होइन। अनि अवस्था त्यस्तो छ, यस्तै हाम्रो जस्तो अवस्थाबाट गुज्रेका छन्। तर त्यहाँनिर के देखियो भने राष्ट्रप्रति माया हुनको लागि अर्काको अधीनमा भयो भने अलि बढी माया हुँदो रहेछ राष्ट्रलाई। जस्तो भारतीयहरू किन एकजुट हुन्छन् त भन्नुहुन्छ नि, कुनै समय बेलायतले त्यहाँ शासन गरेको छ नि, अर्को आयो भने त त्यसको अन्डरमा बस्नु त गाह्रो रहेछ। हामी त कहिले पनि अर्काको अधीनमा भयौँ, हामी त कहिले पनि कोलोनीमा भएनौँ। त्यसले गर्दा के रहेछ भने हामीले यो बुझ्नु नै भन्छौँ। अब हामीले कति बेला बुझ्छौँ यो कुरा भनेपछि जब हामी यहाँ विदेश जान्छौँ नि, विदेश ओहो नेपालमा यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो भन्छ त, सबै बिग्रिसकेको हुन्छ। त्यो रहेछ क्या खास। यसो हेर्दै जाँदा हाम्रोमा राष्ट्रियता भन्ने त छँदै छैन, कतै कुनै एङ्गलबाट पनि छैन क्या नेपाल। आन्दोलनदेखि लिएर चाहिँ हेर्नु न, चाहे जेनजी आन्दोलन, त्यो राष्ट्रियता होइन नि। राष्ट्रियता हो कहाँनिर भने आन्दोलन गर्ने, सरकार ढाल्ने, गिराउने, तर संरचना पुरानो अभिलेख जलाइस त आफै शून्यमा गयो नि त। हेर्नु त सर्वोच्चमा कति अपराधीका मुद्दा थिए, विशेष अदालतमा कति अपराधीका मुद्दा थिए, जिल्ला अदालतमा कति अपराधीका मुद्दा थिए, कसले सफाइ पाए त आखिर झन् क्लियर भइदियो, निट एन्ड क्लिन भइदियो कि। अब त्यो खालको ढड्डा संरचना बनाउन कति समय लाग्छ हामीलाई, कति समय लाएर बनाएको हो कि। यो चाहिँ अब छैन हाम्रोमा राष्ट्रियता त भन्ने खोको। ए हस् सर हस्। ल्यानुहोस् त ल। त्यत्रो जेनजी आन्दोलन भयो, 75-76 जनाको ज्यान गएको तिनीहरूको इच्छा के हो भनेर कम्तीमा अलिकति सुध्रिदिए हुन्थ्यो नि। पुरै पैठे जरी पक तँलाई म छोड्दिनँ, म यसो गर्छु, त्यो होइन नि त। बच्चासँग गरेर के गर्नु छैन, एकदमै सोचै गलत छ कि। मानवीय मूल्य मान्यताको महत्त्व, आवश्यकता, उद्देश्य, उपादेयता, सबल पक्ष के भन्नुहुन्छ, दुर्बल त यसो नराखौँ। आदर्श नागरिक मात्रै होइन, आदर्श नागरिक भएन आदर्श समाज पनि निर्माण गर्नु। आदर्श नागरिक आदर्श समाजको निर्माण गर्नु। राम राज्य भनेर पढिन्छ नि, त्यही हो। मानिसका
धार्मिक सांस्कृतिक कर्तव्य पालन गर्न। सामाजिक सम्बन्धलाई सस्टेनेबल, दिगो र प्रभावकारी बनाउन। व्यक्तिगत स्वार्थ हित भन्दा राष्ट्रिय हित को प्रवर्धन गर्न। मानवीय मूल्य मान्यता राम्रो भने व्यक्तिले मेरो भन्दा पनि हाम्रो भन्छ कि। अनुशासित र सुशासन योग्य समाजको निर्माण गर्न। सामाजिक विभेदको अन्त्य गर्न। ल जति पनि थप्न सकिन्छ। राजाको हिस्ट्रीमा म हिस्ट्री पनि पढाउँछु। मलाई एकदम इन्ट्रेस्टेड विषय पनि हो क्या हिस्ट्रीमा हैन। राजाको हिस्ट्रीमा मलाई हेर्दा राजाको हिस्ट्रीमा कहाँनिर मलाई राजा एउटा पृथ्वीनारायण शाह आदर्श लाग्छ केही गरेको। तिनको एकीकरणको अभियान हेर्नु न त सतीनले गरेको दुःख हेर्दाखेरि। अनि त्यसपछि एकैपटक महेन्द्र ठिक लाग्छ। अरू त यी त बिचका त यी तोरी राजाहरू भन्ने पर्छ। महेन्द्रको हेर्नु त धेरै पनि छैन नि। अब त कति हो 17मा पञ्चायती व्यवस्था ल्याए, काम गर्न दिएन नि प्रजातन्त्रका यी फटाहरूले, काम गर्न दिए होइन नि त। अब हजुरको विक्रमसम्म 2018 देखि 2028 सम्मको नेपालको हिस्ट्री हेर्नुहोस् त। त्यहाँ सार्वजनिक संस्थानको स्थापना, मोटर बाटोको कुराहरू, तराई पहाड हिमाललाई एकत्रित गर्ने कुराहरू हेर्नु त। महेन्द्र राजमार्ग दुनियाँसित भिख मागे जस्तो गराएर बनाए, सब बनाए। यो अरण्यको राजमार्ग बनाउँदा राजा महेन्द्रले भनेका छन् कि भारतसँग, भारतले न्यु खोजेको अरण्यको राजमार्ग नबना, तर हामीले गर्ने सहयोग गर्छौँ भन्दा त्यो भयो भने चीन नेपाल आउँछ, हामीले तँलाई असहयोग गर्छौँ भन्दा राजा महेन्द्रको भाषा के थियो भने साम्यवाद मोटर चढेर आउँदैन, नात्यो महाशय भनेको थिए। साम्यवाद चीनबाट मोटर चढेर आउने होइन, मोटर बाटो मात्रै खुलाएको। ल्याउनुहोस् त कस्तो राम्रो भनाइ छ। यो बिचको अवधिमा यसो कल्पना गरौँ न। महेन्द्र राजमार्ग बनाउँदा 19बाट सुरु भएर महेन्द्र राजमार्ग 2024मा पुग्दाखेरि महेन्द्र राजमार्ग क्लियर भएको थियो कि नि त 5-6 वर्षमा। त्यति बेला न विस्फोटक पदार्थ थिए, न यत्र यन्त्र उपकरण थिए, न यति पावर यत्रो क्षमता भएको हामीसँग मेन पावर थियो केही पनि त थिएन नि। राजनीतिक दल पनि थिएन होइन, मेन पावर पनि थियो कि इन्जिनियरको खालको क्षमताको थिएन नि त। विस्फोटक पदार्थ त्यो खालको थिएन होला नि त। इक्विपमेन्टहरू त भ्याकु डोजर रोडर त थिएनन् होला नि त हामीसँग। त्यो बेलामा त्यत्रा पहाड फुडाएर यत्रो 1028 किलोमिटर बनाउनु भने त चान्चुने कुरा त हुँदैन। राजा महेन्द्र चाहिँ ठिक लाग्छ। अरू त अब 2017 पुस 1मा कु गरेका थिए। पुस 1मा संसद विघटन गरेर पञ्चायती व्यवस्था ल्याएको थिए। 1 वर्ष केही गर्न सकेनन्, बल्ल 18बाट सुरु गरे त। यति समय 10 वर्षमा। त्यो भएर उनको मृत्युको कारण राजा महेन्द्र के भएर मरे थाहा छ? के भन्छ इतिहासले? दियालो दरबार
चितवनमा मरेको थिएँ कि शिकार खेल्न भनेर चितवन गएको थिएँ। शिकार खेल्न भनेर चितवन गएको बेलामा 2 दिन अगाडि मुटु दुख्यो अरे, छाती दुख्यो अरे यिनको। छाती दुखिसकेपछि तिनको उपचार गर्नलाई नेपालीले गरिएन, बाहिरबाट इन्डियाबाट डक्टरहरू बोलाइयो। 2 दिनपछि मृत घोषणा गरियो। अब मरेको कारण जेनुन पनि हुनसक्छ, अपराध नबोलौँ, तर कारण जेनुन छ जस्तो लाग्दैन। कि किन लाग्दैन भने जब यिनले अरण्यको राजमार्ग 2027 सालमा खोले नि, नाका खोलिसकेपछि अर्को वर्ष यिनको निधन भएको छ। कहाँ इतिहास त आदि पागल। ल अब नागरिकका कर्तव्य, नागरिकका कर्तव्यहरू। इतिहास हजुरले पढाउनुहुन्छ सर? सर एकछिन मानवीय मूल्य अन्तर्गतको देखाइदिनु। बस होइन, सरले पढाउनुहुन्छ इतिहास त। उही त हामीलाई जिकेमा चाहिने इतिहास धेरै चाहिँदैन। जिकेमा फेरि धेरै गफ गर्नै पर्दैन। फेरि हामीलाई चाहिने जिकेमा त्यति धेरै इतिहास चाहिन्छ। हजुरलाई भित्रै गएर अप्ठ्यारो सोध्दैन, त्यो अफिसरहरूलाई सोद्धा अलिक गाह्रो पारेर सोध्दैन, विश्लेषणसहितको सोधिदिन्छ। डेटहरू सोध्छ, अनि जोडा मिला भन्छ, कुन भनाइ गलत छ भन्छ, करम मिला भनिदिन्छ। अनि तिनीहरूलाई चाहिँ अलि अप्ठ्यारो पारिदिन्छ। हजुरहरूलाई त्यस्तो त्यो लेभलबाट सोध्दैन। हजुरलाई सिधा सिधै क्वेसन हुन्छ। जस्तो जनमत सङ्ग्रह कहिले भयो, जनमत सङ्ग्रहको अन्तिम नतिजा कहिले आयो, जनमत सङ्ग्रह घोषणा हुँदा प्रधानमन्त्री को थियो, अनि सिधा सिधा सोध्ने क्या हजुरलाई। नागरिकका कर्तव्यहरू। वर्तमान संविधानको धारा 48, धारा 48 ख्याल गर्नुभएको छ। नागरिकको कर्तव्य तलको मध्ये कुन होइन भन्छ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। यस्तोमा अक्षरले तपाईँलाई झुक्काउँछ। नागरिकको कर्तव्यमा कुन पर्दैन भन्छ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु भनेर सोध्यो भने पनि त्यो भौगोलिक अखण्डता, भौगोलिक भन्ने शब्द छैन नि, अखण्डता मात्रै छ नि, त्यो गलत हो भनाइ भन्ने बुझ्नुपर्छ। एकदमै शब्दमा खेलिदिन्छ है यहाँ। त्यो राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु, 3टा कुराको रक्षा गर्नु भनेर खालिदिनुहोस्। एकदम त्यो सोधेका क्वेसन हेर्नु भने एकदम दुःखद सोधिन्छ। संविधान र कानुनको पालना गर्नु। संविधान र कानुनको पालना गर्नु सिधै छ। संविधान र कानुनको पालना गर्नु। संविधान र कानुनको पालना गर्नु। तेस्रोमा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। राज्यले चाहेको बखत अनिवार्य सेवा, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। यस्तोमा करममा तयारी गरिदिनु होला। फेरि कुन करम गलत छ भनिदिन्छ, तलमाथि पनि पारिदिन सक्छ। लोकसेवा आयोगको सानो कुरामा पनि ख्याल गरिदिने, करममै हेरिदिने। राष्ट्र, संविधान, राज्य भन्दै सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। धारा 48 भाग 3 भाग कतिमा पर्छ पनि भनिदिन्छ। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। करममा तयारी गरिदिने। खण्ड धारा 48 को उपधारा 1 को खण्ड खमा, यो त खास त क ख ग घ छ नि त त्यहाँ हुँदा त क ख ग। खण्ड खमा नागरिकको कर्तव्य कुन हो भन्यो भने त संविधान र कानुनको पालना गर्नु भन्नुपर्ने नि त। त्यस्तोमा एकदम सचेतन होला है। यसले संविधानबाट धेरै सोध्ने ठाउँ हुँदैन, अनि झुक्काउने मात्रै काम गर्छ। कर्ममै तयारी गरिदिने।
अब नागरिक र जनतामा के फरक छ, नागरिक र व्यक्तिमा के फरक छ? व्यक्ति भनेको नागरिक भनेको परिभाषा क्लियर छ? ओ अनलाइनको टोली खोइ बोलेको, नागरिक र व्यक्तिको परिभाषा क्लियर छ कि छैन हजुरहरूलाई? ल भन्नु त, नागरिकको हो व्यक्तिको हो? म्युट भए त होइन नि। ए ठिक छ ठिक छ, त्यहाँनिर तपाईँलाई मौलिक हक पढ्दा काम लाग्छ है। नागरिक भनेको नेपालको नागरिकता प्राप्त गरेको, नागरिकता प्राप्त गरेको वा नागरिकता प्राप्त गर्न योग्यता पुगेका, नागरिकता प्राप्त गर्न योग्यता पुगेका सबै व्यक्ति नागरिक हुन्, सबै व्यक्ति नागरिक हुन् भनेको तपाईँ हाम्रा केटाकेटी पनि के भयो त नागरिक भयो, तपाईँ हामी मात्र नागरिक होइनौँ। हाल त नागरिकता प्राप्त गऱ्यौँ, नागरिक भयौँ। त्यसका अतिरिक्त हाम्रा केटाकेटी नेपालमा जन्मेका छन्, त्यसका बाबाआमा नेपाली हुन्, अर्थात् त्यसका बाबाआमा अङ्गीकृत नागरिकता नेपालको पाएका छन्, त्यसका बाबाआमा अङ्गीकृत नागरिकता मार्फत नेपालका भए भनेपछि त्यो बच्चा पनि के भयो त नेपाली भयो, त नागरिकता प्राप्त गर्न योग्यता पुग्यो। नागरिकता प्राप्त गरेको, नागरिकता प्राप्त गर्न योग्यता पुगेका सबै व्यक्ति नागरिक हुन्। व्यक्ति नेपालभित्र बसोबास गर्ने चाहे 5 मिनटलाई किन नहोस्, चाहे 5 सेकेन्डलाई किन नहोस्, नेपालभित्र बसोबास गर्ने सबै मानिसको अन्त व्यक्ति हुन्। त्यही तपाईँको संविधानले के भनेको छ सुरुमै? हाम्रो संविधानको धारा 1 मा के भनेको छ? यो संविधानको पालना गर्नुपर्ने, यो संविधानको पालना गर्नुपर्ने प्रत्येक ... को कर्तव्य हुनेछ। ए व्यक्ति, बी नागरिक, सी नेपाली नागरिक, डी नेपाली जनता। कुन सही होला? व्यक्ति कसरी? अब संविधान भनेपछि देशमा बसिसकेपछि सबैले पालना गर्नु पर्यो, नागरिकको मात्र होइन, नियम कानुन फलो गर्नु पर्यो हो एकदम। कुनै पनि देशको सिमानाभित्र प्रवेश गरेपछि त्यसका कानुन पालन गर्नुपर्छ। तपाईँ हामी अमेरिका गयौँ भने पनि मलाई नेपालको संविधानको धारा 308 को अनुसार कारबाही गरेर मलाई त्यो मात्रै थाहा छ, तेरो अमेरिकाको विश्वको सानो संविधान 32 वटा धारा त मलाई थाहा छैन भन्न पाउनुहुन्न। त्यही भएर जहिले पनि प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। एउटा क्वेसन थियो। ल न हजुर। नेपालको संविधान धारा 48 मा व्यवस्था भएको भने नागरिकको कर्तव्य देखाएको कुन पर्दैन? संविधान र कानुनको पालना गर्नु, 2 नम्बरमा कानुन बमोजिम कर दाखिला गर्नु, 3 नम्बरमा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, 4 नम्बरमा सार्वजनिक सम्पत्ति सुरक्षा र संरक्षण गर्नु। ल के परेन ल भन्नुहोस् अब हजुरहरूले नि? अप्सन बी सर, अप्सन बी। ओ कर दाखिला गर्नु छैन नि त, छैन। त्यहाँ अनि अब त हजुरलाई फेरि कुट्नुपर्छ। अलि नजिक भए त म हातपाते गर्थेँ, हातपात गरिदिन्थेँ, डस्टर पात गर्थेँ। यहाँ हेर्नु त, चाड भन्दा त भनेका छैनौँ हामी त, चाड मात्रै छ नि त। होइन त कर दाखिला गर्ने यहाँ छ र बुकको एन्सरमा त नजाने अब त हामी त आफै तयारी गर्ने नि त।
बुकको अनुसारमा नजाने कहिलेकाहीँ मिस्टेक पनि हुन्छ बुकले पनि उसले भनाइ ठिक राखेछ अगाडिपट्टिको तर अप्सनमा राख्दाखेरि पछाडि एन्सर बिगारेको चारवटा हामीलाई थाहा छ भनेपछि चारवटा भन्दा बाँकी छैन नि सकिहाल्यो नि चारवटा भन्दा बाँकी छैन नि है ल अब तपाईँले नागरिक र व्यक्ति हजुर भन्नु ती बुकमा नागरिकको अन्य कर्तव्यहरूमा राष्ट्रको सेवा गर्नु कर्तव्य योहरू पनि दिएको छ त यस्तो छ नि त्यो त हाम्रो संविधान अनुसार भनेको छ नि संविधान अनुसार संविधानको धारा 48 भन्नु नि हजुरलाई नभए त नागरिकका धारामै स्टार्ट दिएर दिएको छ त्यही भएर त्यसलाई चाहिँ नगर्नुहोस् तपाईँले के गर्नुहोस् धारा 48 मा भएका चारवटा कुरा योभन्दा बाँकी छैनन् नागरिकका कर्तव्य यति मात्रै त होइन नि त समयमा कर तिर्ने जरिमाना तिर्ने शुल्क तिर्ने सार्वजनिक सुनवाईमा उपस्थित हुने ऐन कानुनको कार्यान्वयन गर्ने अध्ययन गर्ने ती पनि त नागरिकका कर्तव्य हुन् नि त संविधान अनुसार भन्यो भने हामी चारवटा बाहेक पाँचवटामा जान पाइएन यसमा चाहिँ चारवटा संविधान हजुर हजुर संविधानबाट आयो भने त संविधानमा जे छ त्यही त्यसमा त अप्सनमा खेल्नै पाइँदैन है त्यसमा त नखेल्नु होला अब मैले तपाईँलाई थोरै यहाँ मौलिक हकमा अलिकति त्यहाँ पढ्दाखेरि ख्याल गर्नु होला 31 वटा तपाईँले घोक्नु छ नै नागरिकले पाउने मौलिक हक कस्ता खालका हुन् व्यक्तिले पाउने मौलिक हक कस्ता खालका हुन् व्यक्तिले पाएपछि त नागरिकले पनि पाइहाल्यो ल जस्तो सूचनाको हक नागरिकलाई हुन्छ कि व्यक्तिलाई हुन्छ धारा 27 को भन्न सकिन्छ 31 वटा मौलिक हक त घोकिया छ सूचनाको हक धारा 27 मा पर्छ भन्नुहुन्छ यो सूचनाको हक नागरिक सर नागरिकलाई सर हैन पहिला नागरिकलाई त नागरिकलाई हुनु पर्ने हो नि सर हो अब ल सूचनाको हक लिनको लागि हैन सबभन्दा पहिला देशको त नागरिक हुनु पर्ने हो ल हुनुपर्ने त भन्नै पाएन लाटा त संविधानको कुरा सूचना कुनै पनि व्यक्ति विदेशबाट आएको व्यक्ति एयरपोर्टमा अलमल पर्यो अध्यागमनमा मलाई सूचना दिनुस् न सूचनाको हक अन्तर्गत भनेर विदेशीले खोज्यो भने त्यसलाई सूचना दिने कि नदिने अब विदेशीले नै पाउने भएको भए त्यो व्यक्ति हुन्थ्यो त्यसलाई दिने छैन अब हाम्रोमा नागरिकले भनेको छ भनेको हाम्रो संविधानको कमजोरी हो यो त्यही भएर जाँचमा तपाईँलाई सूचनाको हक कसलाई हुन्छ भनिदिन्छ किन कमजोरी छ नि त स्वच्छ वातावरणको हक कसलाई हुन्छ फरक खालका मात्रै तपाईँलाई चर्चा गरेको छु सबै गर्दिनँ जाँचमा सोध्ने खालका अरू त मलाई किन टागु देखायो मौलिक हक हुनु भएको छ स्वच्छ वातावरणको स्वच्छ वातावरण बस्न पाउने हक अब यो हाम्रो संविधान नै हाम्रो संविधानको कमजोरी हो यो पनि नागरिकले चाहिँ ल समानताको हक कसलाई हुनेछ समानताको हक सबै व्यक्ति कानुनको दृष्टिमा समान हुनेछन् व्यक्तिलाई भनेपछि त नागरिकलाई पनि भइहाल्यो कि सबै व्यक्ति कानुनको दृष्टिमा समान हुनेछ भनेको छ तर महिला जात जाति जनजाति भनिहाल्यो हजुर यो समानताको हक सर दुईटैलाई मिलिरहेको सर स्वच्छ वातावरण त्यो मात्रै किन त बाहिरबाट आएको व्यक्ति पनि त यता स्वच्छ वातावरणमा बस्नुपर्ने अधिकार हो नि सर ए लाटा मैले के भने हाम्रो संविधानको कमजोरी हो यो दुईटा पाटो नेपालको संविधानको कमजोरी लेख्ने बेलामा दुईटा पाटो लेख्नुपर्छ यस्ता कुरा व्यक्तिलाई हुन्न थियो नागरिकलाई हुनु पर्थ्यो सरी नागरिकलाई हुनु थियो व्यक्तिले हुनु पर्थ्यो व्यक्तिले भएपछि नागरिकले पनि पाउँथे संविधानले तोड आयो त जाँचमा सुन्ने त्यही भएर त नि हामीलाई फरक कुरा सुन्ने त नि लेन्स तपाईँले ओबिओपी पढ्नुहुन्छ नि कहिले एक गाउँ एक उत्पादन पढ्दा कफी खेती ओबिओपी कार्यक्रम लागू भएको जिल्ला कुन हो तपाईँले स्याङ्जा भन्नुपर्छ नि किन ओबिओपी लागू गर्दैछ त्यही नभए कफीको लागि पर्खा जिल्ला त गुल्मी हो नि त अब गुल्मी भन्न पाइयो र यसले राधेश स्याङ्जै भन्नु पर्यो कफी खेतीको लागि
एक गाउँ एक उत्पादन कार्यक्रम कुन जिल्लामा लागू हुन्छ? केटीलाई पर्खा जिल्ला कुन हो? यसरी भने त्यो भएर यहाँ त संविधानले त्यही भन्दैन त। अर्को देश निकाला विरुद्धको हक कसलाई हुन्छ? व्यक्तिको नागरिकलाई। कसलाई देश निकाला गर्न पाइँदैन? नागरिकलाई। यो त व्यक्तिलाई त भएन हो। मैले भन्न खोजेको अरू केही होइन। हजुरले जुन हामी नागरिकका मूल्य मान्यता मानवीय मूल्य मान्यता पढेको टपिक्सबाट हेर्दै जाँदाखेरि पनि अब तपाईँको संविधानमा जम्मा भाग 5 वटा बन्या छ। मौलिक हक पढ्दाखेरि अब मौलिक हक धारा मात्रै घोकेर जाने होइन, पछिल्लो प्याटर्न भनेको मौलिक हकभित्र यसरी सुन्न थालेको छ कि त्यो ख्याल गर्नु होला भनेको। ल अब आजको लास्ट टपिक्स, तपाईँहरूको टपिक्सको लास्ट टपिक्स कोअर्डिनेसन, समन्वय। त्यति धेरै छैन, हल्का त्यसको व्याख्या गरिदिन्छु, त्यसबाट सोध्ने खालको केही पनि छैन। समन्वय कोअर्डिनेसन समन्वय संगठनको निर्धारित उद्देश्य प्राप्तिका लागि संगठनको निर्धारित उद्देश्य प्राप्तिका लागि सामूहिक प्रयासहरूलाई एक थुकी सुकी 100 थुकी नदी बनाइयो। सामूहिक प्रयासहरूलाई एकीकृत वा सुमधुर बनाउने व्यवस्थापकीय कार्य समन्वय हो। संगठनको निश्चित उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्तिको लागि सामूहिक प्रयासहरू, ग्रुपमा प्रयास हुन्छ, एउटाले मात्रै गर्ने होइन प्रयास। टिमले नै प्रयास गर्यो भने त्यो प्रयासलाई एउटै बनाइयो भने, त्यो सुमधुर बनाइयो भने बल्ल त्यो समन्वय हो। हार्मोनिक बजाउँदाखेरि भए जतिका ट्याट पारेर राम्रोसँग सामूहिक प्रयासबाट तपाईँको औँलाले बजाइरहेका छन् भने त्यो चाहिँ बल्ल कोअर्डिनेसन हो। तपाईँको औँलाबिच समन्वय भयो भन्ने बुझिन्छ। हेर्नुहोस् त गाउँघरमा कति खाल गर्नुभएको छ, ठुला त्यो दलिनहरू बोक्दाखेरि एकैपटक सबै मान्छेले जुरुक्क उठाल्छन्, समन्वय हो। इनकेस बिचका 2-3 जना मान्छेले अलि बिस्तारै तल बस्दियो भने के हुन्छ, एउटाको ढाडै मस्किन्छ, त्यो कोअर्डिनेसन। 100 थुकी 1 सुकी थुकी 100 थुकी नदी भन्छ नि। 100 जनाले थुक्यो भने त्यहाँ नदी बन्ने भयो, पानीको ठुलो हुने भयो, पानी नै हुने भयो। एकजना थुक्यो भने सुक्छ नि त। त्यही हो सामूहिक प्रयास। त्यसलाई एकीकृत गर्ने कार्य नै समन्वय हो। संगठनको निर्धारित उद्देश्य प्राप्तिका लागि साझा प्रयास हो, सामूहिक प्रयास हो समन्वय। एउटाको मात्रै प्रयासले कोअर्डिनेसन सफल हुँदैन। सामूहिक लक्ष्य प्राप्तिका लागि व्यक्ति बीचको प्रयासको एकीकरण हो समन्वय। सबैको लक्ष्य एउटै हुन्छ र त्यहाँ सबैको लक्ष्य एउटै भएपछि ती व्यक्ति समूहहरूको प्रयास पनि एउटै हुन्छ।
त्यही हो समन्वय भनेको। साह्रो साह्रो भन्दै किन चाहिँदैन। सिद्धि सर जाँदा हुन्छ यसो सुन्ने खालको छैन इच्छुकमा हुँदा महत्त्व शब्द भन्दा दाजु जाँदा छैन सुन्ने खालको छैन। म त दिल्ली बजार कहाँ छ बसाइ म त दिल्ली बजार नजिकै छु ल म अहिले पछि देखाम लाइभ सर पहिला यसो सक्छु र हजुर जिकेको अर्थ राख्दैन के अर्थ राख्दैन रिपिट त हुन्छ महत्त्वपूर्ण सधैँ महत्त्वपूर्ण हुन्छ। जस्तो हजुरले जिकेकोमा हेर्दाखेरि फेसबुकहरूमा सेयर भइरहेको हुन्छन् नि जस्तो खाद्य संस्थानको के उकाइ जस्तै भइरहेको हुन्छन् नि तिनीहरूलाई चाहिँ कपी गरेर राख्ने हो होइन त पाइन्छ क्या बजारमा अहिले पास्ट क्वेसन भनेर पाइन्छ होला त त्यति मात्र हेरेर चाहिँ सुख पाइँदैन त्यतिले त हुँदैन है फेसबुक यसरी राख्छन् कि कहिले अब्जेक्टिभको लागि यो जिकेको लागि राम्रो एउटा कुन होला सर? जिकेको लागि त सर कुनै पढ्यो भने तपाईँले हुन्न तपाईँले हेर्ने भनेको एउटा टङ्क केसीको पढ्नु भएको छ जसको पढ्यो भने आधार त्यसलाई मान्नु अनि नेपाल परिचय एउटा डाउनलोड गर्नु त हजुरहरूले नेपाल परिचय मिल्ने टपिक छ त्यसमा हेर्नुहोस् हुन्छ जसको भए पनि राजेन्द्र राउत टङ्क सरहरू मित्र सरहरू अब मेरो त अलि 2 वर्ष भयो मैले निकालेको छैन पछि भ्याएको छैन जसको भयो ज्ञानेश्वर भट्टराई जसको भए पनि एउटालाई बेस मान्नु त्यसको लागि त हजुरको नोट भने सफिसिएन्ट हुन्छ होला तर लागि चाहिँ हजुरबाट अलिकको रिकमेन्डेड बुक राम्रो हुन्छ कि अब्जेक्टिभको लागि मात्र त्यस प्र्याक्टिसको लागि छ ए अब यसको लागि त हुन्छ राजेन्द्र राउतहरूको भयो नि हुन्छ सर एउटा छ भने हजुरसँग कुनको छ त्यसैलाई बेस मानिदिनु केही नगर्नु किन जति गरे पनि हाम्रो के हुन्छ भने वस्तुगत क्वेसनमा 50 मा 50 30 मा 30 25 मा 25 भने कसैको मिल्ने हुँदैन कि एउटाले बेस मानिदिसकेपछि एउटाले बेस मानेपछि जुनसुकै किताबले भन्ने पनि नेपालको भूगोल नेपालको इतिहास नेपालको धर्मसाक्षी स्वास्थ्य पोषण अन्तर्राष्ट्रिय सङ्घ संस्था ती भन्ने भनेको कुरा त्यही भित्रका हुन् त्यो भित्रका कुरामा मेरा बा भनेर एउटा किनेको छ अर्को किनेको छ त्यसको पछाडि चाहिँ नलाग्नु भन्छु म चाहिँ एउटालाई भाषी हुन्छ कि जति पनि हुन्छ पेज होइन यो त फेसबुकमा हालेको थिएँ कसले फेसबुकमा हालेको थिएँ फेसबुकमा हालेको अहिले त मैले विष्णुलाई राखिदिउँ ल पठाइदिनु भन्नु न है अहिले विष्णुमा राखिदिउँ ल अब समन्वयको महत्त्व के छ त सङ्गठनको निर्धारित उद्देश्य प्राप्त गर्न सबैको सामूहिक प्रयास रहनु एउटाको मात्रै प्रयासले हुँदैन सबैले सामूहिक प्रयास गर्नुपर्छ काममा डुप्लिकेसन दोहोरोपना काममा दोहोरोपना हटाउनु काममा दोहोरोपन हुँदैन यदि समन्वय प्रकारकारी भयो भने एउटैले गर्ने काम फरक फरकले गर्दैन सङ्गठनको भन्नु न भन्नु प्रतिफल के भन्छ अध्ययन विधामा हामी बसिसकेपछि जस्तो कि हामी राजपत्र अङ्कितको चित्र श्रेणीमा अहिले काम गरिरहेछौँ होइन हजुर त्योमा 1 वर्ष काम गर्यो त्यसपछि दोस्रो वर्ष मैले बिदा लिएँ 3 वर्षको लागि त्यसपछि 3 वर्ष बिदा लिएँ अब चौथो पञ्चम वर्ष पुगेपछि 5 वर्ष पुगेपछि हामीले उपसचिवको लागि गर्न पाउँछु कि पाउँदैन मैले भन्नु कि त्यो बिदा कटौती त्यो काउन्ट हुन्छ कि हुँदैन भनेर तपाईँलाई के भनेको छ अध्ययन विधा
तपाईँले लिएर सरकारले तपाईँलाई अध्ययनको लागि पठाइएको भन्दा सेवामा गणना हुन्छ। सेवामा गणना हुँदा बित्तिकै तपाईँले के गर्न पाउनुभयो? लड्न पाउनुभयो। तपाईँले असाधारण विधा लिएर बस्नु भएको छ। असाधारण विधा लिएर व्यक्तिगत रूपमा अध्ययनको लागि तपाईँ बस्नु भएको छ। तपाईँको यो असाधारण विधा सेवामा गणना हुँदैन। अध्ययन विधा सेवामा गणना हुन्छ। मानौ तपाईँ इन्जिनियरमा नाम निकाल्नुभयो। इन्जिनियरमा नाम निकालिसकेपछि 3 वर्षपछि अध्ययनमा जानुभयो, अध्ययन अवसर पाउनुभयो, 2 वर्ष पढेर आउनुभयो, तपाईँको 5 वर्ष भयो। अब यो सेवा अवधि गणना भएपछि 3 र 2 5 भएपछि तपाईँले के भयो त उपसचिवमा लड्न त पाउनुभयो नि त, पाइन्छ। सेवा अवधि गणना हुने पाइन्छ है। हजुर मिल्छ कारबाही भोगेपछि। कारबाही त त्यहाँ भनेको छ त, सरकारी बाँकी छ र असुल उपर गरिने भनेको छ त, त्यो भनेको कारबाही हो। तपाईँले जति खर्च लागेको छ त्यो खर्च उठाउने हो कि त्यसले। बसेको खर्च त्यहाँ अध्ययन गरेर आएपछि कति वर्ष सेवा गर भनेर भनेको छ। 3 महिनाको लागि 3 महिना अध्ययन गरेर आउनुभयो भने 6 महिना, 1 वर्ष 1.5 वर्ष भने है 9 महिना हो। त्यो गरेपछि चाहिँ पाइन्छ फेरि। ल अर्को हुन्छ, सङ्गठनमा द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट व्यवस्थापन गर्न सहज हुनु। यदि समन्वय राम्रो छ भने द्वन्द्व हुने कुरै हुँदैन। कर्मचारी सबै मिलेका हुन्छन्। सङ्गठनमा परिवर्तन, चेन्ज म्यानेजमेन्ट, परिवर्तन व्यवस्थापन गर्न सहज हुनु। सङ्गठनको साखमा वृद्धि हुनु, गुडविल बन्नु। यदि परोपकारी समन्वय छ भने सङ्गठनको गुडविल पनि बढ्छ। अनि तपाईँको सङ्गठनको उत्पादकत्व र उत्पादन, प्रोडक्सन र प्रोडक्टिभिटी बढ्नु। समन्वय राम्रो छ भने हुने कुरा त हुन् तिनी। समन्वय खराब छ भने बिचमा द्वन्द्व हुन्छ, फाइट बढ्छ। एउटाले भने अर्काले टेर्दैन। जति पनि राम्रो हुन्छ। हस् हस्, सुशासन कायम हुनु। समन्वयले गुड गभर्नेन्स पनि हुन्छ है। गुड गभर्नेन्स त जहाँ पनि हुन्छ क्या राम्रो हुँदै थियो। चाहे नेतृत्व राम्रो होस्, चाहे मोटिभेसन राम्रो होस्, त्यसले चाहिँ गुड गभर्नेन्स बढाउँछ नि। सुशासन नै हो जहाँबाट लास्टमा लाने भनेको सुशासन नै हो। जहाँबाट समृद्ध नेपाल, सुखी नेपाली बन्नु। अब यसका पाटाहरू, समस्याहरू त्यति जानु पर्दैन। अब हाम्रोमा समन्वयको समस्या भन्नुहुन्छ भने कहिले पनि हाम्रोमा समन्वय प्रभावकारी छैन। काममा दोहोरोपना छ, डुप्लिकेसन छ। त्यही काम भौतिक पूर्वाधार यातायात मन्त्रालयले गर्छ, विभागले गर्छ, त्यही प्रदेशले गर्छ, त्यही स्थानीय तहले गर्छ। सबैमा दोहोरोपना छ हाम्रो काममा। अनि सम्बन्धित निकायबीच कोअर्डिनेसन छैन नै भन्नुहुन्छ। भर्खर एउटाले बाटो बनाउँछ, अर्कोले आएर ढल खोल्न थाल्छ, अर्कोले आएर विद्युतका पोल राख्न थाल्छ। त्यो कोअर्डिनेसन नभएकै हो हाम्रोमा कोअर्डिनेसन छैन। कोअर्डिनेसन प्रभावकारी छैन भनेर कसैलाई कारबाही पनि गर्ने व्यवस्था छैन। दण्डित पुरस्कृत पनि गरिँदैन। कार्य सम्पादन मूल्याङ्कनसँग त्यो समन्वयलाई जोड्दा पनि जोडिँदैन। त्यही भएर हाम्रोमा समन्वय राम्रो चाहिँ छैन। जुनसुकै कार्यालयमा जानुहोस्, त्यो कोअर्डिनेसन राम्रो भयो भनेर त्यहाँ गुडविल भनेर कुनै पनि कार्यालयको छैन। कुनै पनि सरकारी कार्यालय यो त वाह छ है भन्ने अवस्थै छैन। यिनीहरूलाई समस्यामा हेर्नु त समस्या हुन्छ। ल अगाडिको पेजमा गए है। ल समन्वय, ल के छुट्टिया छ हेर्नु है। कति बजेसम्म क्लास हुन्छ सर आज?
अब सकियो सर आजलाई सक्यो। पिएमको त सबै सक्यो नि सर हजुर? हजुर सक्यो सर, पब्लिक म्यानेजमेन्टको पार्ट सक्यो। अब हजुरको क्वेसनहरू आउँछ, क्वेसन एन्सर डिस्कसन चाहिँ अलिक पछि गरौँला, अर्को शनिबारतिर मिलाउँला त्यसलाई। त्यो आदेश टपिक छुटिरहेको टाइपले हाल्नु नि सर। हजुर त्यो आदेश भनेर टपिकको यस्तो छुटिरहेको थियो त्यो टपिक लेखाइदिनु थियो। तोक आदेश भनेको भनिदिउँला ल, पढ्नुहोस् न के छ र। एउटा मात्रै सम्झिनुहोस्, तोक आदेशमा धेरै जानै पर्दैन त्यहाँ। समन्वयको मात्र अहिले समन्वय देखाउँदा के हेरेको चेली, कहाँ गयो? लु समन्वयको पेज मात्र, नम्बर 2 को देखाइदिनु, पेज नम्बर 2। लु समन्वयको मात्र पेज नम्बर 2 मा फेरि के छ? अनि सर यो पब्लिक म्यानेजमेन्ट पनि जमती सेवा ऐन त्यसपछि सरकारी बजेटहरू यो हुँदैन सर? भइसक्यो त सबै भयो। सर हजुर हजुर सेकेन्ड ब्याचमा सर भिडियो राख्नुहुन्छ होला सरहरूले, राख्नु भएको छ होला, हेर्नु होला त छ त्यो सबै बजेट, चालु बजेट 81 ब्याज। हजुर अब अर्कोलाई एकचोटि थर्ड र फोर्थ एकचोटि देखाइदिनु। यसको बारेमा थोरै भनिदिनु न, मौद्रिक भनेको मोनिटरी पैसा हेर्ने, गैर मौद्रिक भनेको पैसा बाहेकका हामी उत्प्रेरित हुने कुरा के हुन्छ? निजामती सेवामा मौद्रिक उत्प्रेरणाका तत्त्वहरू के छन्, गैर मौद्रिक उत्प्रेरणाका तत्त्वहरू के छन् भन्छ। पैसा आयो भने मौद्रिकतिर हालिदिनु होला, बिदा बापतको रकम बनाएको छ, बिदा भन्यो भने त फेरि गैर मौद्रिक हो नि त। बिदा बापतको रकम के हो? पैसा पाइन्छ नि त त्यहाँ त, त्यो होइन। हजुर अध्ययन विधा कति वर्ष लिन पाइन्छ भन्ने सिधा छ भने 3 वर्ष लिनु हैन र अधिकतम हो। अध्ययन विधा कति लिन पाइन्छ? 3 वर्ष। अधिकतम कति वर्ष? 5 वर्ष। तोकादेश अर्डरै भन्छ के अरे, ORDR आदेश र तोकादेश त्यही त हो। अर्डर भनेको, तोकादेश भनेको यसो गरौँ न, कारले मात्रै नहुँदै कुनै पनि निकायको माथिल्लो तहको पदाधिकारी अर्थात् कर्मचारीले तल्लो तहको कर्मचारीलाई लिखित आदेश त तोकादेश त लिखितै हुन्छ, लिखित रूपमा दिने आदेश हो। यो लिखित हुन्छ, माथिबाट तल हुन्छ क्या, तलबाट माथि होइन। आफूले दिएको कसरी दिन्छ भने चाहिँ तोकादेश अनुसार, आफूले दिएको तोकादेश अनुसार समय समयमा अनुगमन मूल्याङ्कन गर्दै निर्देशन समेत दिनुपर्छ, निर्देशन समेत दिन्छ। आफूले दिएको तोकादेश अनुसार समय समयमा काम भयो कि भएन भनेर इभ्यालुएसन मोनिटरिङ गर्ने भयो, फेरि डाइरेक्सन पनि गर्ने भयो, यसरी गर भनेर। यो तोकादेश भनेको कुनै पनि जस्तो तोकादेश
के को माध्यमबाट दिन्छ? टिप्पणी पत्र परिपत्र सर्कुलर परिपत्र आदिको माध्यमबाट दिने चलन छ। तपाईलाई चिठी लेखेर दिन पनि सक्छ। अरू मान्छेले चिठी लेखेर लगेको छ, टिप्पणी लेखेर लगेको छ भने त्यो टिप्पणीको तलपट्टि श्री प्रशासन शाखा, श्री प्राविधिक शाखा यो काम गर्ने भन्न पनि सक्छ। मन्त्रालयबाट परिपत्र आएको छ भने त्यही परिपत्रको तलपट्टि तोकादेश तोकेर लेखेर श्री रामबहादुरजी इन्जिनियर, श्री ओभरसियर कृष्णबहादुरजी, श्री ओभरसियर सीताजी यो काम गर्नुहुन भन्छ। त्यो चाहिँ तोकादेश हो। ल आजलाई यति है। अब तपाईँको पाठ सक्यो, हेर्नु भन्नु। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा लिने आधारहरू के हुन्? अप्सनमा छ नियमितता, नियमितता र प्रभावकारी, सीमा नियमितता, मितव्ययता, कार्यदक्षता र प्रभावकारिता, र त्यसपछि डीमा यही चारवटा र औचित्यता थपेको छ। सबै नियमिका परौ त्यत्रो लेखाएको भुल्न पाइन्छ लाटा। के भन्छन्? अन्तिम लेखा परीक्षणका आधार। अन्तिम लेखा परीक्षण गर्ने महालेखाले डिफरेन्समा गएर हेर्नुहोस् त त्यहाँ आन्तरिक र अन्तिमको निमिका प्रऔ भनेको छ त्यहाँ। नियमितता है त्यहाँ अध्ययन अझै पुगेको छैन भन्ने बुझ्यो। मितव्ययिता तपाईँलाई मैले तपाईँलाई धेरै हेर्न भनेकै छैन त्यहाँ। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको डिफरेन्स हेर्नुहोस्, त्यति भएपछि तपाईँलाई जिज्ञासा सोध्ने काम पर्याप्त छ त्यहाँ। कार्यदक्षता, प्रभावकारिता, औचित्यता। आन्तरिक लेखा परीक्षण नियमितताको आधारमा मात्रै गरिन्छ। अन्तिम लेखा परीक्षण नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता। पाँचवटा के भन्छन्? सर के भन्छन्? निजामती कर्मचारीको त पेन्सन हटाउन हटाएको हो। दिन्छ सामाजिक सुरक्षा कोषले, नातिदिनुहोस् मजाले दिन्छ। पेन्सन खानेलाई पेन्सन दिन्छ, उपदानमा जानलाई उपदान दिन्छ। हटा छैन त्यो बाहिर कस्तो। लु बाई बेस्ट अफ